नमस्कार, यस्यु नेपालमा तपाईँहरूलाई स्वागत छ। आज लकडाउनको 38 दिन, आजको दिनबाट विश्वभरमा कोरोना संख्या रहेको छ 33,26,000 र मर्नेहरूको संख्या रहेको छ 2,34,505 र रिकभरको संख्या रहेको छ 10,52,180 र नेपालमा आजसम्म कोरोना संख्या रहेको छ 59। आज मे दिवस पनि रहेको छ, 1 मे। म सम्पूर्ण विश्वभरि रहेका, नेपालभरि छरिएर रहेका लेबरहरूलाई मे दिवसको लागि हार्दिक शुभकामना दिन चाहन्छु। म पनि एउटा लेबर हुँ, आफ्नो किसिमले लेबर गर्छु। सो सबैलाई, जति पनि काम गर्नुहुन्छ, जति पनि विभिन्न पेसामा संलग्न हुनुहुन्छ, विभिन्न काममा संलग्न हुनुहुन्छ, सबैलाई हार्दिक शुभकामना। आज मसँग दुईवटा टपिक छन्। एउटा मैले बिहान सुरुवात भएछ, त्यो नागढुङ्गामा जुन टनल बनेको छ, डिसइन्फेक्सन टनल, एकदमै राम्रो सुरुवात हो। जति पनि गाडी त्यहाँबाट पास हुन्छन्, चाहे ती बाहिर जाउन् काठमाडौँभन्दा अथवा काठमाडौँभित्र आउन्, होइन, तिनीहरूलाई चाहिँ एक किसिमले डिसइन्फेक्सन गरेर भित्राउँदा, अझ बढी भित्राउँदा चाहिँ हामीले एकदमै फ्रुटफुल हुन्छ त्यो, र बाहिर जानेलाई पनि डिसइन्फेक्सन गराएर पठाइदियो भने अझ राम्रो हुन्छ। सो काठमाडौँभित्र बेसिकल्ली अहिले सुरुवात भएको चाहिँ काठमाडौँभित्र छिर्ने जति पनि भेहिकल्सहरू छन् तिनीहरूलाई डिसइन्फेक्सनको लागि त्यो टनल राखिएको छ। किनभने अब तपाईँले सोच्न सक्नुहुन्छ कि काठमाडौँभित्र किन गाडी आउनु पर्यो, विभिन्न खाद्यान्नका, तेलकादेखि लिएर भिआइपीका, त्यसपछि विभिन्न पास भएका अत्यावश्यक एम्बुलेन्स जस्ता सवारी साधनहरू काठमाडौँ आइरहनुपर्छ र एउटै मात्र नागा भएर आउनुपर्छ, र त्यही नागामा चाहिँ यसरी डिसइन्फेक्सन टनल राख्नु एकदमै राम्रो सुरुवात हो। सरकारलाई म यसको लागि धन्यवाद दिन चाहन्छु, काठमाडौँका मेयरलाई पनि धन्यवाद दिन चाहन्छु, र संलग्न जति पनि छन् त्यहाँका कामदार, त्यसपछि त्यो सेटअप गर्नको लागि खर्च गर्ने सबैजनाहरूलाई, एउटा कम्पनीले खर्च गरेको छ, मैले नाम बिर्सेँ, त्यो कम्पनीलाई र सम्पूर्णलाई म एकदमै धन्यवाद दिन चाहन्छु। यो एकदम राम्रो सुरुवात हो, यो चाहिँ ठाउँ ठाउँमा हुनुपर्ने जरुरी छ। अब अर्को कुरा गर्नुपर्दा, राजनीतिक खिचातानी अझै त्यसले समस्याको समाधान पाएको छैन। केपी ओली अब के गर्छन्, त्यो अबको केही दिनमा त्यसको छिनोफानो हुनेछ। तर वामदेव गौतमले भने परामर्श लिन थालिसकेका छन्, संवैधानिक परामर्श। मैले भर्खरै अनलाइन खबरमा पढेँ, अब उसले अब प्रधानमन्त्री बन्ने भएपछि अब कसरी प्रधानमन्त्री बन्न सकिन्छ, राष्ट्रसभामा जाने हो कि फेरि चुनाव गर्ने हो कि, यी कुराहरूलाई लिएर चाहिँ उनले परामर्श गर्न थालेको मैले त्यो समाचार पढेँ। त्यो देख्दाखेरि अलिकति हाँसो पनि उठ्छ, किन त्यो परिस्थिति किन आउनु पर्यो कि प्रतिनिधि सभामा हाम्रा त्यत्रा सदस्यहरू छन्, तीमध्ये कोही योग्य छैनन् र जो चाहिँ चुनाव हारेको छ त्यो व्यक्तिलाई किन फेरि उठाउनु पर्यो, यसो भनेर कतिपयलाई मन दुख्न पनि सक्छ, कतिपयलाई चाहिँ वामदेव गौतम जस्तो लिएर आउनुपर्छ भन्ने पनि हुनसक्छ। तर मेरो विचार चाहिँ अलिकति फरक छ। हुन त जसको पावर छ त्यसले गर्ने हो, राष्ट्रसभामा उनलाई ल्याएर मजाले प्रधानमन्त्री बनाउन सकिन्छ, आशा छ। केही त्यसको आयाम अबको केही एक दुई दिनमा जब संसदीय दलको अथवा पोलिट ब्युरो अथवा केन्द्रीय समितिको सदस्य केन्द्रीय समितिको के अरे समितिको मिटिङ बस्नेछ, त्यो मिटिङबाट केही कुरा पारित हुनेछ भन्ने मैले विश्वास लिएको छु। हाम्रो अनलाइन ट्युबले केही कुराहरू गर्दै हुनुहुन्छ, म धेरै धेरै धन्यवाद दिन चाहन्छु। सो त्यो कुराहरू छ, र 38 दिनसम्म आइपुग्दाखेरि नेपालमा कोरोनाको संख्या 59 पुगेको छ। आशा गरौँ अबका केही दिनमा यो कुराहरूले सरकारले एक रूपमा पूर्णता पाउनेछ। यो जुन खिचातानी भइरहेको छ यताबाट उताबाट, यसलाई बनाउनुपर्छ उसलाई बनाउनुपर्छ, यसमा चाहिँ एउटा अन्त्य भयो भने अनि अलिकति कोरोनामा हामी मजाले चाहिँ ध्यान केन्द्रित गरेर चाहिँ यसलाई अगाडि बढाउन सक्छौँ। लकडाउनलाई कसरी चाहिँ समाधान गर्ने, यी कुराहरूमा चाहिँ ध्यान दिन सक्छु भन्ने मैले आशा लिएको छु। आजको इम्पोर्टेन्ट कुरा भनेको, मैले कभर पिक्चरमा पनि राखेको छु, जुन डिसइन्फेक्सन टनल बनाइएको छ एकदमै खुसी लाग्यो मलाई, त्यही भएर मैले यसको बारेमा केही कुरा गर्ने जमर्को गरेँ। र हाम्रा अरू भिडियोहरू तपाईँहरूले हेर्दै गर्नुहोला, म अब अलिकति रिसर्चमूलक भिडियोहरू र अलिकति इन्फर्मेटिभ भिडियोहरू ल्याउने कोसिस गर्नेछु। अर्को भिडियो सायद नर्थ कोरियाका सुप्रिम लिडरको बारेमा हुनेछ, त्यो भिडियो हेर्न नभुल्नुहोला। नमस्कार, जय नेपाल।